morning. Welcome to Jaiswal online classes. Good morning, my dear students also. आज म तपाईहरुलाई पार्टनरशिप गराउन गइरहेको छु. लास्ट भिडियो मैले तपाईहरुमा अपलोड गरेको थिएँ, 32nd पार्ट सिम्पल इंग्लिश रिलेटेड क्वेशन्स अपलोड गरेको थिएँ. आज मेरो टपिक छ दैट इज पार्टनरशिप बिजनेस. र यो पनि तपाईको अर्थमेटिक्स पार्ट हो. यो पनि तपाईको 5 मार्क्स को क्वेशन्स माध्यमिकमा क्वेशन्स अराइज हुन्छ. सो स्टार्टिङ गर्नुभन्दा अगाडि पार्टनरशिप बिजनेस चाहिँ के हो त्यो हामीलाई थाहा हुनुपर्छ. जस्तो कि के हो भन्दा पार्टनरशिप सिम्पल ल्याङ्ग्वेज मेरो नि if two or more persons jointly started a business with their own capitals, then this business is called the partnership business. मतलब के चाहिँ भन्दैछ भन्दाखेरि जब दुईदेखि दुई भन्दा बेसी मान्छे भएर कुनै पनि एउटा बिजनेस स्टार्ट गरे भने त्यसलाई चाहिँ के भनिन्छ? पार्टनरशिप बिजनेस भनिन्छ. सिंगल पर्सन क्यानट स्टार्ट द पार्टनरशिप बिजनेस. याद राख्नु, दुई या दुई भन्दा अधिक मान्छे मिलेर एउटा बिजनेस स्टार्ट गर्छ त्यसलाई भनिन्छ पार्टनरशिप बिजनेस. र पार्टनरशिप बिजनेस जानुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ? एउटा रुल्स छ, दैट इज जनरल एज वी फलो दी टु रुल्स. दुईटा रुल्स छ. एउटा रुल नम्बर 1 के हो? दैट इज इन अ पार्टनरशिप बिजनेस इफ द कैपिटल अफ पार्टनर इज इन्वेस्टेड फर द सेम टाइम then the part of the profit is distributed in the ratios of their investment. मतलब के चाहिँ भन्दैछ भन्दाखेरि जब कुनै पार्टनर सँगै मिलेर एट द सेम टाइम, जस्तो ए ले पनि इन्भेस्ट गर्यो, बी ले पनि सँगै त्यही टाइममा इन्भेस्ट गर्दैछ भने र जुन चाहिँ प्रफिट आउँछ सेम टाइममा इन्भेस्ट गर्दैछ र जुन चाहिँ पार्ट अफ प्रफिट जुन चाहिँ आउँछ त्यो चाहिँ के गर्नुपर्छ? डिस्ट्रिब्युटेडली गर्नुपर्छ अकॉर्डिङ टु देयर इन्भेस्टमेन्ट. जस्तो कि एउटा एक्जाम्पल, ए ले इन्भेस्ट गर्यो 2000 रुपैयाँ, बी ले इन्भेस्ट गर्यो 3000 रुपैयाँ. एट द सेम टाइममा इन्भेस्ट गरेछ दुईजनाले, मतलब दुईले सेम टाइममा इन्भेस्ट गरेछ भने यसको जुन चाहिँ टोटल प्रफिट आउँछ, सपोज 5000 रुपैयाँ प्रफिट आयो अरे, यसको 5000 को प्रफिट जुन चाहिँ छ यो चाहिँ केमा डिवाइड गरिन्छ? अकॉर्डिङ टु देयर इन्भेस्टमेन्ट को हिसाबले डिवाइड गर्नुपर्छ. त्यो चाहिँ रुल नम्बर 1 ले भनेको. रुल नम्बर 2 चाहिँ के छ? In a partnership business, if the capital of a partner is invested for different period, then the part of the profit will be distributed in as the ratios of the product to the capitals and the period of their investment. मतलब के चाहिँ भन्दैछ भन्दाखेरि चाहिँ जब पार्टनर छ अरे, एउटा पार्टनरले सपोज ए छ एकजना, ए छ अरे र बी छ अरे. ए ले इन्भेस्ट गर्यो 5000 एट द बिगिनिङ अफ द मन्थमा इन्भेस्ट गर्यो, तर बी चाहिँ के गर्यो? बिगिनिङमा इन्भेस्ट नगरेर चाहिँ विदिन अ सर्टेन टाइममा इन्भेस्ट गर्यो, लाइक आफ्टर 6 मन्थ. मतलब बी ले इन्भेस्ट गर्यो आफ्टर 6 मन्थ. मतलब यदि बी ले 6 महिना बाद इन्भेस्ट गर्दैछ भने त्यति बेला चाहिँ प्रफिट चाहिँ कसरी क्याल्कुलेसन गरिन्छ भन्दाखेरि द पार्ट अफ द प्रफिट विल बी डिस्ट्रिब्युटेड एज द रेशियोज अफ द प्रोडक्ट द क्यापिटल. मतलब जुन चाहिँ रेशियो छ यिनीको दुईटाको, बी को सपोज 3 बी ले इन्भेस्ट 3000, यसको जुन चाहिँ रेशियो छ त्यो रेशियो बाइ प्लस टाइम, त्यो दुईटैको क्याल्कुलेसन गरेर चाहिँ के निकालिन्छ? क्याल्कुलेसन गर्नुपर्छ यसको प्रफिटको. र यो रुल चाहिँ दुईटै थाहा हुनुपर्छ. फर्स्ट रुल चाहिँ के छ? दैट इज A and B together have started a business with a capital of 15,000 and 25,000 respectively. A र B ले दुईजना टुगेदर स्टार्ट गरे, बिजनेस स्टार्ट गरे विथ अ क्यापिटल रुपीस सपोज 15,000 र 25,000 रेस्पेक्टिभली. अब भन्ने छ इफ दे मेक अ प्रॉफिट अफ रुपीस 16,800 इन अ इयर्स, लेट अस राइट बाइ क्याल्कुलेटिङ द शेयर अफ प्रॉफिट निकाल्नु. शेयर अफ प्रॉफिट निकाल्नु छ हामीलाई क्वेशनमा. त फर्स्ट के गर्नु पर्यो भन्दाखेरि हामीलाई ए र बी को जुन चाहिँ क्यापिटल जुन चाहिँ इन्भेस्टमेन्ट गरेको छ त्यो हामीले लेख्न सक्छ. सो दैट ए capital equals to how much? Rupees 15,000. त्यसरी नै B को क्यापिटल कति भयो? That is rupees 25,000. यो दुईजनाको क्यापिटल इन्भेस्टमेन्ट भयो. अब यसको के निकाल्नु पर्यो तपाईहरुले? रेशियो. सो दैट रेशियो अफ their capitals equals to रेशियो भने their भने कसको? दुईजनाको. मतलब एउटा भयो 15,000, त्यसरी अर्को भयो 25,000. अब यहाँ के गर्नु छ भने रेशियो मतलब भन्ने बित्तिकै हामीले क्यान्सल गर्न सक्छौं. सो वी कैन सी हियर तीनटा 0 यहाँ छ, यहाँ पनि कतिवटा 0 छ, तीनटा 0. सो वी कैन गेट 30 फ्रम हियर, 30 फ्रम हियर. अब कुन चाहिँ नम्बरले यो दुईटा नम्बरलाई जान्छ?
3 ले गरे भने 3 ले 15 ले जान्छ तर 3 ले 25 ले जाँदैन 5 ले 15 ले जान्छ 5 ले 25 ले जान्छ. So we can say 5 3 is 15, 5 5 is 25. We can write it that is 3:5 लेख्न सक्छ. अब जुन चाहिँ रेशियो निक्ले चाहिँ यसको सम गरिहालौं. Sum of their ratio, that is 3 plus 5, that is 8. त्यसको बाद भनेको छ हामीलाई if they make a profit of rupees 16,800 in a year, मतलब A र B ले जुन चाहिँ स्टार्ट गरेको थियो at the end of the year मा चाहिँ उनीहरुले प्रॉफिट कति कमाएको छ, that is 16,800. So we can write it total profit of, so we can total profit equals to, that is how much, rupees 16,800 मेरो के भयो total profit भयो. अब के निकाल्नु छ मलाई, let us write by calculating the share of the profit. Dear share of profit भने कसको share of profit भनेको A and B. The first के गर्नु छ, that is share of A. A को share कति हुन्छ, share of profit of A पनि लेख्न सक्छ. That is share of A equals to कति हुन्छ, A ने इन्भेस्टमेन्ट कति गर्यो 15,000, यसको रेशियो कति निक्ल्यो 3. So 3 out of total sum कति भयो, that is 8 into total profit कति हो 16,800. So 8 1 8, 8 2 16, 8 1 8 0 0. So we can say 3000 भयो, 3 1 3, so 3 2 6. मेरो share of A आयो. त्यसरी नै हो share of profit of B. So that share of profit of B को share कति हो, यो A को इस 15,000 चाहिँ B ले इन्भेस्ट गरे 25, त्यसको share कति हो 5. टोटल सम कति निक्ल्यो गर्दाखेरि 8 into total profit कति हो 16,800. So 8 1 8, 8 2 16, 8 1 8 0 0. So multiply on 5 0 0 0 0 5 into 1, that is 5, 5 2 is 10. So share of A, profit of A equals to this much, B को कति हो 10,500. Okay, next question के छ मेरोमा, that is three friends started a business by investing rupees 8,000, 10,000 and 12,000 respectively. They also took an amount as bank loan. At the end of the year, they made a profit of rupees almost 13,400. के भन्दैछ भन्दाखेरि तीनजना पार्टनर जो थियो, तीनजना फ्रेन्ड जो थियो, उनीहरुले एउटा बिजनेस स्टार्ट गर्यो. इन्भेस्टिङ एकजनाले इन्भेस्ट गर्यो 8,000, अर्कोले इन्भेस्ट गर्यो 10,000, अर्कोले इन्भेस्ट गर्यो 12,000 रुपैयाँ रेस्पेक्टिभली. रेस्पेक्टिभली भने फर्स्ट, सेकेन्ड, थर्ड भने हामीले लेख्न सक्छौं, that is first friend invested, that is how much 8,000. This is the second friend invested how much, that is 10,000. This is the third friend जो छ invested how much, rupees 12,000. Okay, after finding the investment हामीलाई थाहा छ के निकाल्नु पर्छ, यिनीहरुको रेशियो निकालिहाल्नु पर्छ. So ratio of their investment, that is how much, 8,000 is to 10,000 is to 12,000. Okay, यहाँ तीनटा जीरो छ, यहाँ कति जीरो, चारटा जीरो छ, यहाँ तीनटा जीरो छ. So यहाँ तीनटा चारटा जीरो, यहाँ तीनटा, मतलब यहाँ तीनटा काटेर यहाँ चारटा काट्न सक्दैन. This means you have to cancel 30 from here, you also cancel from 30 from here and 30 from here. So I'm cancelling 30 from 30 and 30. So what will remain here, 8 is to 10 is to 12 will remain here. So now we are going to cut it from the value with 2. 2 4s are 8, 2 5s are 10 and 2 6s are 12. So what we get from here, that is 4 is to 5 is to 6. So the ratio of your investment is how much, 4 is to 5 is to 6. After that what we are going to do it is sum of their ratio. So what will be the sum of ratio, that is 4 plus 5 plus 6. So it will be how much, 9 9 plus 6, that is 15 is the ratio of their sum. Okay, त्यसको बाद के गर्नेछ, they also took an amount as bank loan. At the end of the year, they made a profit of rupees how much, 13,400. मतलब
सम अफ द रेशियो फाइन्ड आउट गर्ने बित्तिकै उनीहरुको टोटल प्रॉफिट चाहिँ कति भएको रहेछ, दैट इज टोटल प्रॉफिट इक्वल्स टू रुपीस 13,400 उसको टोटल प्रॉफिट हो। अब क्वेश्चन के भनेछ, after paying the annual bank installment of rupees 5,000, after paying the annual bank installment of rupees 5,000, they divided the remaining profit among themselves in the ratios of their capital भनेछ। तो क्वेश्चन के भनेछ भन्दाखेरि ए ले बी ले सी ले फर्स्ट पेन सेकेन्ड पेन थर्ड पेन ले जुन चाहिँ इन्भेस्टमेन्ट गरेको थियो त्यो इन्भेस्टमेन्ट चाहिँ कसरी गरेको थियो, बैंकबाट लोन लिएर गरेको थियो। त्यसको बाद एन्ड अफ द इयरमा उनीहरुले प्रॉफिट पायो 13,400। अब उनीहरुले के डिसाइड गर्यो, एउटा कन्डिसन राखेको थियो कि आफ्टर पेइङ द एनुअल बैंक इन्स्टलमेन्ट रुपीस 5,000 मतलब आफ्टर पेइङ मतलब 5,000 तिरिसकेर रिमेनिङ जुन चाहिँ प्रॉफिट आउँछ त्यसलाई चाहिँ के गर्छु भनेछ, रेशियोज अफ देयर क्यापिटलमा इन्भेस्टमेन्ट गर्छु भनेछ। सो आफ्टर पेइङ द एनुअल बैंक installment of rupees 5,000, they divide the remaining profit among themselves in the ratio of their capital. So, मेरो टोटल प्रॉफिट कति छ, that is 30,400। त्यसमा के गर्छ, इन्स्टलमेन्ट अफ रुपीस 5,000 रुपीस तिरेछ। दिस मीन्स मेरो रिमेनिङ प्रॉफिट कति हुन्छ, रिमेनिङ प्रॉफिट will be how much, मेरो टोटल प्रॉफिट थियो that is 13,400। जसमा इन्स्टलमेन्ट तिर्यो that is 5,000 रुपीस, 5,000 तिर्यो भने दुईटा घटाउँदाखेरि कति भयो, 5 10 that is 8,400। 8,400 मेरो रिमेनिङ प्रॉफिट भयो। र यो जुन चाहिँ 8,400 छ यसको चाहिँ के गर्नु भने रेशियोज अफ देयर क्यापिटलमा इन्भेस्टमेन्ट गर्छ भनेछ। अब यो त थाहा भयो मलाई, that is 8,000 कति हुन्छ 400 मेरो कति भयो रिमेनिङ प्रॉफिट। यो रिमेनिङ प्रॉफिटलाई चाहिँ रेशियोज अफ द क्यापिटलमा इन्भेस्टमेन्ट गर्नुपर्छ। एन्ड लेट अस राइट बाइ क्याल्कुलेटिङ द प्रॉफिट शेयर अफ इच भनेको प्रॉफिट भनेको फर्स्ट पेन सेकेन्ड पेन थर्ड पेनको प्रॉफिट निकाल्नु भनेको। सो दैट प्रॉफिट अफ फर्स्ट फ्रेन्ड इक्वल्स टु कति हुन्छ, प्रॉफिट अफ फर्स्ट फ्रेन्ड दैट इज 8,000 थियो, यसको रेशियो कति निक्लेको थियो, दैट इज 2 डिवाइडेड बाइ यसको टोटल कति भयो 15 इन्टु कति भयो 8,400। सो क्यान्सल गरौँ, 5 ले 5 3 जा 15, 5 on the 5 6 7 8 that is 3 carry forward, 5 6 जा 30, 6 5 8 जा 40 0। सो अगेन 3 ले काटौँ, 3 on the 3 3 5 जा 15, 1 carry forward, 3 6 जा 18 0। सो मल्टिप्लाई करूं 4 into 0 0, 4 6 4 are 24, 2 remain, 5 4 are 20, 20 plus 2 22। So हमले भन्नु सक्छ share of profit of first friend is how much, that is 2,240। okay, profit of the second friend कति हो, that is ratio of second को ratio कति थियो, that is 5 divided by यो तीनटाको सम कति निक्लेको थियो 15 into total profit कति हो 8,400 हो। So we can cancel 5 1 is 5, 5 3 is 15। फेरि 3 ले cancel गरौँ, 3 1 is 3, 3 2 is 6, 2 carry forward, 3 7 is 20, 3 8 is 24 0 0। So we can say 122,800 into 1 गर्दाखेरि 2,800 मेरो भयो प्रॉफिट अफ सेकेन्ड फ्रेन्ड। त्यसरी नै अब निकालौँ प्रॉफिट अफ दैट इज थर्ड फ्रेन्ड। सो थर्ड फ्रेन्ड को प्रॉफिट कति हो, रेशियो कति हो, दैट इज 6, टोटल प्रॉफिट कति हो 15 इन्टु टोटल प्रॉफिट रिमेनिङ प्रॉफिट कति थियो 8,400। सो क्यान्सलिङ विथ 2 3 3 2 is 6, 3 5 is 15, 5 1 is 5, 5 1 is 5, 3 remain, 5 6 is 30, 5 8 is 40 0। So multiply 2 into 0, that is 0,
2 8 is 16, 6, 1 remain, 2 6 is 12 plus 1, 13, 1 remain, 2 1 is 2 plus 1, 3. So that is the answer of profit of first friend, second friend and a third friend. Okay, the next question is A, B and C started a small business by investing their capital rupees 6,500 and 5,200 and that is 9,100 respectively. A, B र C ले एउटा small business start गर्यो by investing the capital 6,500, 5,200 and 9,200 respectively. Then just after 1 year they make a profit of rupees how much? That is 14,400. मतलब after 1 year उनीहरूले कति profit गरेको रहेछ? That is 14,400. त यति start यहाँसम्म पोइन्टसम्म हामीले सल्भ गरिहालौँ. So that A invested how much? That is rupees 6,500. त्यसरी में B invested how much? Quantity investment दिले 5,200. त्यसरी C invested how much? Invested that is rupees how much? 9,100. र जुन चाहिँ इन्भेस्टमेन्ट गरेको छ त्यसको त रेशियो निकाल्नु पर्यो हामीले. So that ratio of their invested that is 6500 is to 5200 is to 9100. So cancel with यहाँ 2 beta double 0, यहाँ पर beta 0, यहाँ पर double beta 0. So we can cancel 20 from here, 20 from here. Now which number will be multiplied with these three numbers? So if we are calculating, so I am cutting with 13. Now 13 5 is 65, 13 4 is 52, and 13 7 is that is 91. So I am writing here 4 is to 4. Sorry, 5 is to 4 is to 5. So after completing this, sum of their ratio, sum of the ratio कति हुन्छ? 5 plus 4 plus 7. So what will be 9? 9 plus 7 that is 16. भयो? अब भनेको छ then after they made a profit of rupees almost 14,400. तो हामीले लेख्न सक्छ total profit equals to how much? That is 14,400 मेरो के भयो? Profit भयो. Then after के भनेको छ if they divided 2/3 of the profit equally among themselves and the remaining in the ratios of their capital. मतलब के चाहिँ भन्दैछ भन्दाखेरि जुन चाहिँ टोटल प्रॉफिट छ नि टोटल प्रॉफिट को 2/3 प्रॉफिट चाहिँ के गर्नु इक्वली डिवाइड गर्छ among themselves भनेको फर्स्ट A B र C ले इक्वली पैसा पाउँछ रिमेनिङ यसको 2/3 को जुन चाहिँ प्रॉफिट आउँछ त्यो चाहिँ इक्वली पाउँछ भनेछ र रिमेनिङ जुन चाहिँ यसको रिमेनिङ जुन चाहिँ बाँच्छ 2/3 को जति रिमेनिङ बाँच्छ त्यो रिमेनिङलाई चाहिँ कुन चाहिँ रेशियोमा डिवाइड गर्नु अरे अकॉर्डिङ टु देयर क्यापिटल रेशियो गर्नु भनेछ दैट इज 5:4:7 मा गर्नु भनेछ सो दैट के गर्नु पर्यो हामीले नेक्स्ट they had divided 2/3 of the profit equally among themselves. So हमले भन्नु सक्छौं 2/3 of that is of profit that is 14,400. So 3 divided 3 1 3 3 4 the 12 2 carry forward becomes 24 3 8 the 24 0 0. So when you multiply you will get how much 9600. Money 2/3 profit चाहिँ कति हुन्छ that is 9600 हुन्छ. But यो 9600 जुन चाहिँ निक्लेको छ प्रॉफिट यो प्रॉफिट चाहिँ के गर्छ भने इक्वली डिवाइड गर्छ A B र C ले इक्वली पाउँछ भनिन्छ. अब मेरो रिमेनिङ प्रॉफिट remaining profit कति हुन्छ that is मेरो total profit कति हो 14,400 minus 9,600 so cancel 0 double 0 0 and 0 0 1 14 1 carry forward 14 minus 6 minus गर्दा कति हुन्छ that is 8 बाँकी कति 13 बाट 9 minus गर that is कति हुन्छ 4 so remaining profit कति भयो that is 4,800 भने यो जुन चाहिँ रिमेनिङ प्रॉफिट छ नि यो रिमेनिङ प्रॉफिटलाई चाहिँ के भनिन्छ त रिमेनिङ प्रॉफिट जुन चाहिँ छ
रिमेनिङ इन द रेशियोज अफ देयर क्यापिटल। रिमेनिङ जुन चाहिँ प्रफिट छ त्यो चाहिँ केमा गर्नु भन्छ, रेशियोज अफ द क्यापिटल। भने रेशियोज उनीहरूले कति कति इन्भेस्ट गरेको छ, एउटाले इन्भेस्ट गरेको 6500, अर्कोले इन्भेस्ट गरेको छ 5200, अर्कोले इन्भेस्ट गरेको छ 9100। सो दैट रिमेनिङ प्रफिट निकाल्नु भनेको छ। त रिमेनिङ प्रफिट निकाल्नु भन्दा अगाडि रिमेनिङ प्रफिट भयो, त्यसको बाद हामीले के गर्नु पर्यो, प्रफिट अफ दैट इज ए। प्रफिट अफ ए भन्दाखेरि ए को से को रेशियो कति थियो, दैट इज यसको कति निक्लेको थियो, दैट इज 5। सम अफ टोटल गर्दा कति भयो 16 इन्टु रिमेनिङ प्रफिट कति हो 48। सो 16 1 16, 16 3 जा 48। सो वी कैन राइट दैट इज 5 3 जा 1500। मेरो 1500 प्रफिट अफ कसको भयो, ए को प्रफिट भयो। त्यसरी नै प्रफिट अफ बी निकालौं। बी को सेल कति थियो, दैट इज 52। सो वी कैन से 4 डिवाइडेड बाय इसको टोटल रेशियो कति निक्लेको थियो, दैट इज 16 इन्टु टोटल प्रफिट कति हो, दैट इज 4800। सो 16 निकाल्दै 16 1 16, 16 3 is 48 0 0। सो वी कैन से 4 into 3 दैट इज 1200। अनि 1200 मेरो प्रफिट अफ कसको निक्ल्यो, बी को। त्यसरी नै अब प्रफिट अफ सी। सी को प्रफिट कति निक्लिन्छ, दैट इज 7 डिवाइडेड बाय 16 into 48। 16 1 16, 16 3 0 0। सो 7 3 is 2100। तो मेरो यो निक्ल्यो। ए कति हुन्छ, दैट इज फर्स्ट को निक्लेको थियो, रिमेनिङ जुन चाहिँ 48500 निक्लेको थियो प्लस 9600। यो 9600 को चाहिँ कसको थियो, टोटल प्रफिट थियो। अनि 9600 लाई चाहिँ कति भागमा डिवाइड गर्नु पर्यो, 1 भाग 2 भाग 3 भाग। दिस इज 3 टाइम्स 3 ले डिवाइड गर्नु पर्यो। 3 1 3, 3 3 is 9, 3 2 is 6 0 0। So we can say rupees 1500 plus 3 2 0 0। So what will get it from here, that is rupees 4700 मेरो के भयो, total profit of A। त्यसरी नै total profit of B। total profit of B निकाल्दा B को प्रफिट कति छ, रुपीस 1200 प्लस त्यसरी नै 96 डिवाइड कति कति निक्ल्यो प्रफिट को, दैट इज रुपीस 3200। सो जोड्दाखेरि कति भयो 4400 मेरो के भयो, टोटल प्रफिट अफ बी। त्यसरी टोटल प्रफिट अफ सी इक्वल्स टु, सी को कति छ, रुपीस 21 प्लस 3200। सो दैट 5300 मेरो के भयो, टोटल प्रफिट अफ सी। ओके, तो नेक्स्ट क्वेशन के छ, अलिकति क्वेशन्स अलिक सानो छ, सजिलो लो क्वेशन, तर यस्तो खाले क्वेशन्सहरु चाहिँ एक्जाममा क्वेशन आउँछ। एम बी स्टार्टेड अ बिजनेस बाय इन्भेस्टिङ रुपीस 24,000 and रुपीस 30,000 respectively at the beginning of the years. After 5 months, A invested rupees 4,000 more. भन्दाखेरि यो क्वेशन चाहिँ कुन चाहिँ रिलेटेड भनेको रुल्स 2 को हिसाबले जान्छ। अघि जब जति क्वेशन्सहरु गर्दा दैट इज रुल 1 थियो, अब गर्दैछ हामीले रुल 2 को क्वेशन गर्नु छ। रुल 2 को क्वेशनमा के भनेको छ भन्दाखेरि यहाँ हेर्नुस् तपाईहरुले, A ले इन्भेस्ट गरे आफ्टर 5 months, A ले फेरि इन्भेस्टेड गर्यो 4,000 मोर। If the yearly profit of rupees how much, that is 27,716, let us write by calculating the share of each of them भनेछ। The first के गर्छ, A invested, that is अब यहाँ 5 months लेखेले गर्दाखेरि आफ्टर 5 months A invested rupees 4,000 more भनेछ। A ले इन्भेस्ट कति गरेको थियो, 24,000 रुपीस इन्भेस्टमेन्ट गरेको थियो। र यो जुन चाहिँ 24,000 रुपीस जुन चाहिँ इन्भेस्टमेन्ट गरेको थियो, कति महिनासम्म उसले इन्भेस्टमेन्ट गर्यो 24,000, दैट इज अब कसरी बुझ्नु भन्दाखेरि यहाँ हेर्नुस्, आफ्टर 5 months A इन्भेस्टेड रुपीस 4,000 मोर भन्दैछ। मतलब 5 महिना बाद उसले फेरि कति इन्भेस्ट गर्दैछ, 4,000 रुपीस इन्भेस्ट गर्दैछ। मतलब उसले जुन चाहिँ 24,000 रुपीस जुन चाहिँ इन्भेस्टमेन्ट गरेको थियो, कति महिनासम्म इन्भेस्टमेन्ट गरेको थियो, 5 मन्थसम्म त्यही इन्भेस्टमेन्ट गरेको थियो। त्यसको बाद प्लस गर्नु पर्यो, 5 महिनासम्म त उसले 24,000 गरेर इन्भेस्टमेन्ट गर्यो। त्यसको बाद के भयो, आफ्टर 5 months को बाद फेरि एले इन्भेस्टमेन्ट कति गर्नु थाल्यो, 4,000 रुपीस फेरि बेसी इन्भेस्टमेन्ट गर्नु थाल्यो। मतलब पहिला कति थियो 24,000,
अहिले फेरि इन्भेस्ट गरेछ 4000 सो हामीले भन्नु सक्छ 24 + 4 दैट इज कति हुन्छ 28 हुन्छ सो 28000 चाहिँ उले कति महिनासम्म इन्भेस्टमेन्ट गर्छ दैट इज 1 इयर मा 5 मन्थ्स यहाँ गयो रिमेनिङ कति मन्थ्स बाँच्यो 7 सो मल्टिप्लाई गरौँ 0 0 0 5 4 20 0 2 remain 5 to the 10 11 12 फिर प्लस 0 0 0 7 7 7 8 56 6 5 remains 7 7 14 14 plus 5 that is 90 okay तीनटा 0 यहाँ छ तीनटा 0 so we can write it 3 zeros 6 6 6 भयो 9 10 11 1 1 remain 1 plus 1 1 plus 1 2 2 plus 1 3 so we can say A ले इन्भेस्टमेन्ट कति गरेको रहेछ 3,16,000 रुपैयाँ A ले इन्भेस्टमेन्ट गरेको छ अब त्यसरीमा जुन B पट्टि B ले इन्भेस्टमेन्ट कति गरेको छ इन्भेस्टेड हाउ मच दैट इज 30,000 अब क्वेशन के रहेछ भने सर A ले जुन चाहिँ इन्भेस्ट गरेको मन्थली एउटा चाहिँ 5 मन्थ्स सम्म 24,000 ले इन्भेस्ट गर्यो त्यसको बाद अझै 4,000 एन्ड 20,000 7 मन्थ्स त्यसमा यहाँ कति क्याल्कुलेसन भयो 12 मन्थ क्याल्कुलेसन भएको छ दैट इज 1 इयर यसलाई पनि मन्थमा क्याल्कुलेसन राख्ने गरी यसलाई पनि के गर्नु पर्यो हामीले मन्थमै क्याल्कुलेसन नम्बर दैट इज 12 सो वी विल गेट इट 1 0 0 0 12 is 36 so this is the investment of how much of B अब के निकाल्नु पर्यो ratio of their capital or investment we can write it capitals that is how much 31600 is to 360000 so here almost तीनटा 0 छ यहाँ पनि तीनटा 0 we are cancelling 330 from here 30 from here so now 2 ले क्याल्कुलेट गरौँ 2 1 2 1 remain 2 5 10 1 remain 2 8 16 again 2 1 2 1 remain 2 8 16 0 again cancelling with 2 2 7 14 1 carry forward 2 9 18 again cancelling with 2 2 9 18 0 so what we get the ratio that is 79 is to 90 we get the ratio so what we are doing here sum it is sum of their ratio so what will be the sum of ratio 79 plus 90 so what will you get from here that is 169 is the sum of the ratio then after that okay then after we get you total profit दिएको छ so total profit कति हो that is rupees 27716 here total profit अब क्वेशन के हुन्छ let us write by calculating the share of each of them calculating the share of each of them भनेको A र B को share निकाल्नु भनेछ so that share of profit of A share of A कति हुन्छ that is 79 divided by total कति निक्ल्यो 169 into 27716 so यसले यसलाई डिवाइड गर्नु पर्छ this means 169 ले 27716 लाई गर्नु छ so 1 carry forward 9 okay 169 ले यसलाई क्यान्सल गर्दाखेरि कति टाइम्स जान्छ that is 164 so we can cancel 1 that is 164 so 79 ले मल्टिप्लाई गरौँ 164 लाई मल्टिप्लाई गर्दा कति निक्लिन्छ so that 164 into 79 so 9 6 54 55 56 57 7 5 9 9 10 14 so into 7 4 28 2 remains 6 7 42 42 44 4 remains 7 7 11 so that 6 5 9 2 1 so we can see it the answer share of profit of A is how much 12,956 is the share of A त्यसरी नै B को जाउँ so share of B को गरौँ B को share मा कति थियो A को 80 भने अर्को कति थियो 90 divided by how much 190 69 into 27716 how many cancel गरिसकेको छ so we can say 1 how many times that is 164 so 164 ले 90 लाई मल्टिप्लाई गरौँ 164 into 9 9 4 36 3 9 6 54 55 56 57 5
9 into 9, 10, 14. So we can see 14760. अनि सेल अफ ए को भयो तपाईहरुको that is 12956. त्यसैले सेल अफ बी को भयो that is 14760 भयो.